साथी यो भिडियो मात्र 4 मिनेट छ, अन्तिमसम्म हेर्नु होला। नमस्ते आदरणीय दर्शक, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, तपाईले यहाँनेर ढलान बाटो देखिरहनु भएको छ, पूर्व मोहडा फर्किएको वरि यो जग्गा देखिरहनु भएको छ, घेरा लगाइएको हो। यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यो जग्गाको मूल्य, जग्गा धनीको सम्पर्क नम्बर र यो जग्गासम्म जाने बाटोको लोकेसन सबै थाहा पाउनुहुनेछ मात्र 4 मिनेटको भिडियो भित्र। साथीहरु, तपाईले देखिरहनु भएको छ पूर्व मोहडा फर्किएको छ, ढलान बाटोमा रहेको छ। ढल लाइनको पानी सबै सुविधा भइसकेको छ। साथीहरु, पानीको लागि पाइप पनि छिराइसकेको छ भने ढलको लागि पुरै पाइपहरु जडान गरिसकेको छ। ढलान बाटोमा चाहिँ सबै पैसाहरु तिरिसक्नु भएको छ हैन। एकदमै समथर ठाउँमा रहेको छ। आसपासमा घरहरु रहेका छन्। तपाईले तत्कालै घर पनि तयार गर्न सक्नुहुन्छ हैन। यहाँनेर तपाईले छेउछाउमा मज्जाले नयाँ बस्ती बनिरहेको छ। ठाउँको नाम नै सुन्दर बस्ती रहेको छ। सुन्दर बस्तीमा रहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङ बजार नजिकै रहेको लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 200 मिटर नजिक रहेको छ। साथीहरु, एकदमै मिलेको 29 फिट मोहडा भएको यो आकर्षक घडेरी चाहिँ बिक्रीमा आएको छ। यो जयन्तीपुर फुटुङको जयन्तीपुरको यो बस्तीलाई देखाइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फुटुङको बस्ती रहेको छ भनेदेखि ठ्याक्कै यतापट्टि साइडमा हेर्नुस् सम्म ठाउँमा रहेको जग्गा यहाँनेरको रहेको छ। हेर्नुस् जग्गा बिक्रीमा रहेको जग्गा यही नै हो। एकदम मजाको जग्गा रहेको छ। तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ। जग्गा धनीलाई एकदमै पैसाको आवश्यकता छ साथीहरु। त्यही भएर चाहिँ उहाँले एकदमै अर्जेन्ट बेच्दै हुनुहुन्छ। आसपासको भन्दा तपाईले सस्तो रेटमा पाउनुहुन्छ। त्यहाँनेर तपाईले एक्लै गएर बुझ्न पनि सक्नुहुन्छ। जग्गाको रेट आसपासको भन्दा सस्तोमा तपाईले पाउनु भएको छ। साथीहरु, यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को फुटुङ सुन्दर बस्तीमा रहेको छ। जग्गा 3 आना 2 पैसा 3 दाम क्षेत्रफलको रहेको छ है त। यहाँ म तपाईलाई जग्गासम्म जाने बाटोको लोकेसन देखाउँदै छु। हेर्नुस् त, मेरो दाहिनेपट्टि साइडमा फुटुङको स्वास्थ्य चौकी वडा कार्यालय आइपुगेको छ। त्यसैगरी अलिकति अगाडि बढे पछाडी यहाँ फुटुङ स्कुल रहेको छ। हेर्नुस्, यो फुटुङसम्म आउनको लागि त्यति गाह्रो छैन है। माछापोखरीबाट जम्मा 3 किलोमिटरमा तपाई मजाले आइपुग्न सक्नुहुन्छ है त। यसरी फुटुङ स्कुलमा आइसके पछाडी यहाँ लोकल गाडीमा तपाई आउन सक्नुहुन्छ। माछापोखरी चोकबाट फुटुङ जाने भनेर गाडी तपाईले मजाले पाउनुहुन्छ। यहाँ फुटुङ स्कुलमा आउनुहुन्छ। फुटुङ स्कुलबाट अलिकति अगाडि, थोरै अगाडि बढे पछाडी देब्रेपट्टि साइडमा यहाँ देख्न सक्नुहुन्छ जयन्तीपुर टोल सुधार समिति अथवा जयन्तीपुर एकता टोल भनेर रहेको छ है त। यो जयन्तीपुरको यो गेटबाट हामी भित्र छिर्दछौँ। अब यो बाटोलाई अलिकति नछोडिकन अगाडि बढ्दछौँ। यो ढलान बाटोमा रहेको छ है त। यसरी थोरै अगाडि बढिसके पछाडी तपाईले देख्न सक्नुहुन्छ मज्जाको बस्ती रहेको छ। रिङ रोडबाट नजिकै हो। काठमाडौँमा जग्गा खोज्ने साथीहरुलाई यो एकदमै उपयुक्त हुन सक्छ। मज्जाले घाम लाग्ने ठाउँमा रहेको छ है। आजको जग्गा पनि बबाल जग्गा रहेको छ, कम्पाउन्ड गरेर राखेको हैन। र यहाँ देख्न सक्नुहुन्छ यो चोकमा आइसके पछाडी म लेफ्टतिर लाग्दछु। थोरै अगाडि बढिसके पछाडी फेरि म राइट तर्फ लाग्दछु र अब यसरी थोरै अझै स्ट्रेट चाहिँ अगाडि बढिरहेको छु। तपाईले देख्न सक्नुहुन्छ यो बाटोलाई नछोडिकन हामी तलसम्म जान्छौँ र अलिकति तल गइसके पछाडी फेरि राइट तर्फ जाने बाटो रहेको छ। पुरै ढलान बाटो छ। तपाई हिलोमा जानुपर्ने आवश्यकता पर्दैन है त। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट म राइटतिर लाग्दछु र अब अगाडि बढिरहेको छु। र यो नयाँ प्लटिङको जग्गा हो र यो प्लटिङमा पनि भर्खरै ढलान पनि गरिसक्नु भएको छ है। लाइनको पानीहरु सबै सुविधा राखिसक्नु भएको छ। म ट्याक्कै चाहिँ साथीहरु यो तलको बस्ती तर्फ अगाडि बढिरहेको छु। सुन्दर बस्तीमा म ट्याक्क आइपुगेको छु। नजिकै चाहिँ मजाले खुल्ला एरिया पनि रहेको छ। ग्रिनरी पनि नजिकै रहेको छ भने खेल्ने पार्कहरु पनि नजिकै रहेको छ है त। यसरी म स्ट्रेट नै अगाडि बढिरहेको छु। यो बाटोलाई नछोडिकन थोरै अगाडि बढे पछाडी हेर्नुस् त यहाँबाट चाहिँ म लेफ्टतिर लाग्दछु र म ट्याक्क जग्गा नजिकमा आइपुगिसकेको छु। साथीहरु, तपाईहरु एक्लै आउनलाई कन्फ्युज हुनुभयो भने माथि तपाईले जग्गा धनीको नम्बर देखिरहनु भएको छ। उहाँलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ र आउन सक्नुहुन्छ। र सिधा हेर्नुस् त अगाडि बढ्दै गए पछाडीको सिधा अगाडिपट्टिको जग्गा हो। यही नै सिधा अगाडिको जग्गा बिक्रीमा आएको जग्गा यही नै रहेको छ। साथीहरु, देख्न सक्नुहुन्छ मज्जाले कम्पाउन्ड गरेर राख्नु भएको छ भनेदेखि जग्गा 3 आना 2 पैसा 3 दाम क्षेत्रफलको रहेको छ भने 12 फिटको ढलान बाटोमा ढल पानी बत्ती सबै सुविधा रहेको छ। पूर्व मोहडा फर्केको छ। 29 फिट यसको मोहडा रहेको छ भने 55 फिट चाहिँ यसको लम्बाइ रहेको छ। साथीहरु, मूल्य चाहिँ उहाँले 29 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ र यो चाहिँ लगभग 1 वर्ष अगाडिकै मूल्य भनिरहनु भएको छ। यो मन्दीको बेलामा जग्गाको मूल्य त बढिरहेको छैन। त्यही भएर चाहिँ उहाँले 1 वर्ष अगाडिकै मूल्य 29 लाख रुपैयाँ प्रति आनामा पनि केही हल्का मिलाएर दिन्छु भन्नुभएको छ। एकपटक अवश्य पनि जग्गालाई भिजिट गरेर चाहिँ यो जग्गालाई खरिद गर्नु होला। जग्गा धनीको सम्पर्क नम्बर 98 60 61 45 15 98 60 61 45 15 यो नम्बरमा कन्ट्याक्ट गरेर जग्गाको बारेमा थप बुझ्नु होला र यो जग्गालाई खरिद गर्नु होला। आजको जग्गा कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको खर्चका पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।